So hey guys, how are you all? I hope you are doing great. So welcome to another video of Swimming Sky Francis, the designer's destination. Okay guys, so आज चाहिँ you might thinking कि आज यो मान्छे कहाँ गएको भनेर, तर आज चाहिँ म गइरहेको छु एउटा मेरो दराजबाट जुन चाहिँ सामान आएको छ त्यो आइपुगेछ. ओके, सो मलाई दराजबाट फोन आएको थियो. सो आइ एम गोइङ टु रिसिभ द्याट. सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि के हो भनेर म तपाईँलाई एकछिनमा देखाउँछु. ओके, जो मैले के मगाएको छु भनेर. So भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. So guys, so now I'm going. Okay, so हेर्दै गर्नुहोस् म NIC एसिया ब्याङ्कको छेउमा पुग्न आँटेको छु. So let's get started. So guys, Daraz ko delivery boy आइपुगेछ. So I'm just about to reach. Okay, so म NIC ब्याङ्कको छेउमा पुग्न आँटेको छु. So हेर्दै गर्नुहोस् अहिले हल्का लाइक बेलुका हुन आँटेको छ. बेलुका भन्दा पनि 4 बजिसक्यो. ओके, सो इट्स क्वाइट कोल्ड हियर हैन, एकदमै गरम पनि छैन, एकदम जाडो पनि छैन, तर हल्का चिसो चाहिँ छ. ओके, सो म गइरहेको छु. हेर्नुहोस्, अनि जाँदा एक दुईवटा दोकान चाहिँ बन्द रहेछ होलीले गर्दा. तर पनि होली यस्टरडे वाज होलिडे, तर आज चाहिँ वुमेन्स डेले गर्दा होला बन्द छ एक दुईवटा दोकान, तर प्रायः जस्तो सबै चाहिँ खुल्ला नै छ. ओके, सो द्याट्स वाइ आइ एम गोइङ. सो आइ एम जस्ट अबाउट टु रिच. म अहिले किन्डर मार्ट अगाडि पुगेको छु. सो हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ किन्डर मार्टको सोरुम. सो किन्डर मार्टदेखि उतापट्टि नै NIC एसिया ब्याङ्क छ. सो म आइ एम गोइङ देयर. ओके, सो किप अन वाचिङ गाइज. सो गाइज, हाम्रो डेलिभरी बोय आइसकेको छ. सो हेर्नुहोस् दराजको. ओके, सो म आम गोइङ टु रिसिभ माई प्रडक्ट. ओके, अनि उहाँले आफ्नो ब्याग खोलेर मलाई मेरो प्रडक्ट दिनुहुन्छ. ओके, सो उहाँले अरू जग्गा पनि डेलिभरी गरेर आउनु भएको होला. सो हेर्नुहोस्, उहाँको झोलामा अझै पनि धेरै सामानहरू छ, तर मेरो एउटा सानो सामान चाहिँ कहाँ गयो भनेर उहाँले खोज्नु हुँदैछ. सो अब पाउनु आँटेको छ मेरो सामान. सो त्यो सामान चाहिँ के हो म तपाईँलाई एकछिनमा भन्छु. ओके, सो दिस इज माई प्रडक्ट. ओके, फाइनली हि गट इट. ओके, सो यो मेरो प्रडक्ट हो. सो अब यो प्रडक्ट लिएर म रुम जान्छु, मेरो घर जान्छु. सो गाइज, उहाँलाई म पैसा दिन्छु. ओके, सो इट कस्ट 310 रुपिस. ओके, सो उहाँले मलाई पैसा फर्काउनु भयो. मैले 1000 रुपिस दिएको थिएँ. सो उहाँले मलाई पैसा फर्काउनु भयो. मेरो 310 रुपियाँ लाग्यो. सो अब यो प्रडक्ट लिएर म आफ्नो घर जान्छु. ओके, त्यसपछि म तपाईँलाई यसको अनबक्सिङ गरेर देखाउँछु. ओके गाइज, सो हेर्दै गर्नुहोस् है गाइज. प्लिज भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला, अदरवाइज तपाईँले बुझ्नु हुँदैन यो के हो भनेर. सो यो उहाँले चाहिँ अब मलाई सिग्नेचर गर्न भन्नुहुँदैछ. सो फोनमा नै ओके डिजिटल सिग्नेचर गर्छु, त्यसपछि म आफ्नो घर जान्छु. ओके, सो हेर्नुहोस्, म अब सिग्नेचर गर्छु है त यो दराजको मान्छेको फोनमा, सो द्याट मैले रिसिभ गरेँ भन्ने एउटा प्रुफ. ओके, सो यो सामान लिएर चाहिँ अब म गइरहेको छु मेरो घरतर्फ. सो ओके गाइज, हेर्दै गर्नुहोस्. ओके गाइज, सो फाइनली म घर आइपुगेको छु अनि मेरो हातमा मेरो प्रडक्ट आइसकेको छ. सो यो के हो भनेर म तपाईँलाई देखाउँछु. ओके, सो लेट्स अनबक्स दिस आइटम फ्रम Daraz. सो लेट्स गेट स्टार्टेड. ओके, सो यसलाई चाहिँ मलाई लाइक 310 रुपियाँ परेको छ. ओके, 310 रुपिस. यो चाहिँ मैले इन्स्टाग्राममा र फेसबुकमा एड देखेर चाहिँ मैले अर्डर गरेको. सो दिस इज लाइक सो अमेजिङ प्रडक्ट. ओके, यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ.
Okay, so let's do this. I'm so excited. Okay guys, and first of all I want to tell you thank you so much for your love and support of my previous videos. Okay, so यस्तो भिडियोहरु हेर्नको लागि मेरो च्यानलमा सब्स्क्राइब गरिराख्नुहोस्, लाइक शेयर एन्ड कमेन्ट गर्न थाले. Okay guys, so let's go. और के छैन यहाँनिर पेपर वर्क चाहिँ यिनीहरू डालेको हुन्छ. सो भित्र केही छैन, अरू कुराहरू केही छैन. ओके, सो यसलाई अब फ्याँकौँ एकछिनको लागि बाहिर. सो यसलाई साइडमा राखौँ. सो यो चाहिँ हो म तपाईँलाई देखाउन आँटेको थिएँ. सो यो चाहिँ हो यु नो द पेस्ट डिस्पेन्सर भन्छ नि, द टुथपेस्ट डिस्पेन्सर. यो चाहिँ मैले द इन्स्टाग्राममा पनि देखेको थिएँ अनि मलाई फेसबुकमा एड आएको भयो. सो त्यसैले गर्दा मैले मगाएको दराजबाट. एन्ड इट्स लाइक भेरी जेन्युन प्रडक्ट होला, बिकज भिडियोमा त एकदम राम्रो देखाएको थियो. अब हेरौँ रियलमा चाहिँ कस्तो छ. ओके, सो लेट्स ओपन दिस. तपाईँले पनि दराजबाट मगाउन चाहनुहुन्छ भने तपाईँले पनि त्यहाँबाट दराजबाट मगाउन सक्नुहुन्छ. ओके गाइज, सो भित्र चाहिँ यस्तो हुँदो रहेछ, हेर्नुहोस्. दिस इज समथिङ लाइक दिस. ओके, यहाँ चाहिँ तपाईँको पेस्ट जुन चाहिँ तपाईँको टुथपेस्ट छ त्यसलाई चाहिँ यहाँ हाल्ने हो. यो पछाडिपट्टि अड्काउने रहेछ. ओके, अनि यसमा चाहिँ तपाईँले अरू केही छैन त्यति साह्रो. अनि यो दुईवटा दिएको छ. यो चाहिँ के हो, यो चाहिँ तपाईँको डबल टेप हो. डबल टेप नै होला होइन. ओके, सो यसलाई यहाँ टाँच्ने यसरी. ओके, अनि यसलाई आफ्नो बाथरुमको वालमा लगाउने अनि यसलाई चाहिँ यहाँ लगाउने अनि आफ्नो बाथरुमको वालमा लगाउने. ओके, सो यो चाहिँ यस्तो रहेछ. यो चाहिँ हो, यो चाहिँ हाम्रो टुथपेस्टको लागि भयो, टुथपेस्ट डिस्पेन्सर भयो. अनि यो चाहिँ हो तपाईँको ब्रस होल्डर. ओके, 1 2 3 4 5वटा ब्रस जान्छ यसमा. ओके, सो आफ्नो फ्यामिलीलाई ठिकै हुने. ओके, अनि यो पनि राम्रो लाग्यो मलाई त. ओके, सो तर अब एक्चुअल प्रडक्ट चाहिँ कस्तो रहेछ भन्दा चाहिँ यो चाहिँ एकदम जेन्युन छ, एकदम राम्रो प्रडक्ट रहेछ. कुनै किसिमको नराम्रो ड्यामेज चाहिँ छैन. ओके, एज अ होल हेर्न पर्दा सो मलाई चाहिँ मन पर्यो यो प्रडक्ट. सो थ्याङ्क यू सो मच दराज फर योर दिस ब्युटिफुल प्रडक्ट. ओके, सो अब यसलाई म ट्राई गर्छु. म यसलाई बाथरुममा लगेर चिप्काउँछु, यहाँ ब्रसहरू हाल्छु अनि तपाईँलाई म देखाउँछु. ओके, सो एक्चुअली चाहिँ यो कस्तो रहेछ भनेर. सो लेट्स गो टु द बाथरुम. सो गाइज, म आफ्नो बाथरुममा पनि आइसकेको छु. सो हेर्नुहोस्, यो मैले चिप्काइसकेको छु यसको पछाडिपट्टि. तर यो उकाउनु मलाई अलिकति साह्रो परेको छ किनभने म एउटा हातले मेरो फोन पक्रिरहेको छु, बिकज अलोन आम मेकिङ भिडियो. ओके, सो हेर्नुहोस् यसरी निकाल्ने, त्यसपछि वालमा चिप्काइदिने. ओके, सो म अब यसलाई म वालमा चिप्काउँछु अनि देखाउँछु. ओके, सो हेर्नुहोस्, इट लुक समथिङ लाइक दिस. हेर्दा चाहिँ अमेजिङ देखियो, तर अब यसले काम गर्छ गर्दैन त्यो पनि एउटा यु नो माइनस अर द प्लस पोइन्ट नै हुन्छ. सो लेट्स गेट स्टार्टेड. सो म आफ्नो ब्रसलाई हालेर यसलाई पम्प गर्दैछु, तर लाइक इट कम सो लेट अनि एकदमै ढिलो आयो. ओके, आई डोन्ट नो वाइ. यसरी त मेरो दिन नै जाने रहेछ. ओके, सो अलिअलि मात्रै आउँछ, क्वान्टिटी चाहिँ तपाईँको एकदमै कम्ती क्वान्टिटी आउँछ, जसमा चाहिँ तपाईँले आफ्नो यो टुथपेस्टलाई चाहिँ लङ लास्टिङ चलाउन सक्नुहुन्छ. ओके, सो यो आउँदा चाहिँ यो आएको जुन चाहिँ हाम्रो टुथपेस्ट झरेको छ त्यो चाहिँ अलिअलि मात्रै झर्दो रहेछ. सो यो चाहिँ अलिकति भएन. सो त्यसमा चाहिँ मैले फेरि यसलाई चेक गर्दैछु कसरी गर्नुपर्ने रहेछ भनेर. त्यो खोलेर अब यहाँ मेरो पेस्ट जुन चाहिँ नि एकदम वेस्ट भयो. हेर्नु कस्तो मलाई माया लाग्यो, मेरो पेस्टको कति वेस्ट भयो नि. हेर्नु न, मैले पुरा भित्तामा लगाएको छु बिकज यो ट्राई गर्दा मेरो पेस्ट नै अलिकति वेस्ट भएको छ. सो नेभरदलेस केही छैन, म ट्राई गरिरहेको छु. ओके, अनि तपाईँले यसलाई चाहिँ घुप्टो गरेर हाल्ने अनि पुरा पम्प माथिबाट चाहिँ थिच्नु पर्दो रहेछ. ओके, सो यो कोलगेटलाई घुमाइ हालेर माथिबाट थिचेर चाहिँ जुन चाहिँ यसको यो टुथपेस्टको जुन चाहिँ मुख छ त्यो चाहिँ भित्र बसाउनु पर्ने रहेछ. ओके, सो त्यसरी गर्दा चाहिँ यसरी आउँदो रहेछ. ओके, सो गाइज यसलाई यो प्रडक्टलाई म दिन्छु 3 स्टार. ओके, सो आउट अफ 5. सो मलाई यो त्यति साह्रो खासै चाहिँ लागेन, तर पनि अब ठिकै छ. एकपल्ट मैले धोका खाएँ, तर पनि अब म यसलाई ट्राई गर्छु, अझै राम्रोसँग बनाउँछु अनि यसको बादमा तपाईँलाई म रिभ्यू दिन्छु ल यो कस्तो रहेछ भनेर एक्चुअल प्रडक्ट चाहिँ. सो आजलाई यति नै. लाइक गरिदिनुहोस् मेरो भिडियोलाई. ओके गाइज, सो सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिराख्नुहोस् मेरो च्यानललाई यस्तो भिडियोको लागि. सो अझै पनि आम स्ट्रगलिङ. ओके, सो ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. ओके, सो ठिकै छ यो प्रडक्ट. अब म तपाईँलाई यसको रिभ्यू बादमा दिन्छु. ओके गाइज, सो हेर्दै गर्नुहोस् है त मेरो च्यानल. ओके, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा. ओके, सो
Bye guys. So don't forget to the like and the subscribe, especially like. Okay guys, so bye. Let's meet in my next video.